मनागरी कसरी। सन्तोषजी, अब अन्तमा चाहिँ अब मैले त खास इन्टरभ्यू चाहिँ पढिसकेको थिएँ, तपाईँको युवाहरूलाई एउटा राम्रो मेसेज छ। तर अब हाम्रो यो प्लेटफर्मबाट हाम्रो युवाहरू धेरै जोड्नु भएको छ यो प्लेटफर्ममा, हाम्रो अभियानमा। सो हरेक त्यो युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ अन्तमा? म अब यो इन्टरभ्यूलाई 2-4 पल्ट फेरि फर्केर हेर्नुस् मेरो इन्ट्रोडक्सनलाई। सुरुमा म यही भन्न चाहन्छु कि हरेक पोइन्टमा हरेक नोटमा नोट छ त्यहाँ र तपाईँलाई पुश गर्न सक्छ हैन। व्हाट इज नेक्स्ट भनेर कहिले पनि नछोड्नुस्। फेरि नेक्स्ट भनेर फेरि यस्तो नदौड्नुस् कि तपाईँ फेरि खाल्टोमा लडिहाल्नुस् हैन। आफ्नो पनि क्यापेसिटी हेर्नुस्। मेरो क्षमता के छ? मेरो क्षमता 12 घण्टा 14 घण्टा 18 घण्टा काम गर्ने क्षमता छ के तपाईँको छ त? तपाईँको बडी स्ट्रक्चर त्यस्तो बनाएको छ कि नै हैन? तपाईँले के छ त? तपाईँ आफ्नो पनि हेर्नुस्। व्हाट इज नेक्स्ट भनेर फेरि आफू उ नहुनु होला है, फेरि आफूले हरास होला। व्हाट इज नेक्स्ट भनेर आफ्नो फ्यामिली बच्चालाई छोडेर फेरि नहेर्नु होला। म त सिंगल मान्छे हो है, तर म त भागिरहन्छु। तपाईँलाई ब्यालेन्स लिएर हेर्नुस् अनि व्हाट इज नेक्स्ट भन्ने नछोड्नु। त्यही भन्न चाहन्छु मेरो आउने युवाहरूलाई र यो गर्नेहरूलाई। व्हाट इज नेक्स्ट भन्नुस्, तर सोच्नुस् है फेरि त्यसमा व्हाट इज नेक्स्ट भनेर मात्रै फेरि सफलता पाउनु छ। त्यसको पछि धेरै मेहनत छ, धेरै लगाव छ, धेरै पोजिटिभ छ हैन, धेरै मेहनत छ हैन। तर आउट अफ द बक्स सोच्नुपर्छ हैन। व्हाट इज नेक्स्ट भनेपछि त्यो हुनुपर्छ। आफ्नो फ्यामिली पनि छोड्नु भएन, आफ्नो ब्यालेन्स पनि मिलाउनु पर्यो, आफूले घर पनि बनाउनु पर्यो, आफ्नो बिहा पनि गर्नु पर्यो, बच्चा पनि हेर्नु पर्यो, छोराछोरीले पनि स्कुल छोड्नु पर्यो। व्हाट इज द नेक्स्ट भन्ने भनेर त हाम्रो बच्चालाई छोड्नु पर्दैन भन्ला पनि आउँछन् हैन। त्यहाँ त्यो पनि नेक्स्टै हो नि त। त्यही भएर व्हाट इज नेक्स्ट भन्ने सोध्नुस्, तर आफूलाई पहिला हेर्नुस् है सर। जसले पनि फेरि यसलाई रङ तरिकाले नलिनु होला। व्हाट इज नेक्स्ट भनेर फेरि कतिले हुन्छ नि त हाम्रो कि उसलाई व्हाट इज नेक्स्ट भनेर भइदिएबाट 5 घण्टा मात्रै सुत्ने, 3 घण्टा मात्रै सुतेर मेहनत गर्न लाग्ने हैन। राम्ररी सुत्नु पनि पर्छ, राम्ररी खानु पनि पर्छ, राम्ररी जिम पनि जानुपर्छ, राम्ररी कुक पनि पर्छ। त्यो सबै मेन्सन गरेर व्हाट इज नेक्स्ट भनेर आफूलाई कहिले पनि नछोड्नुस्। अचिभमेन्ट एउटा गोल टार्गेट गर्नुस् कि 2 सालमा मैले यो गर्नु छ, 3 सालमा यो बन्छु। फेरि हरास नहुनुस् कि तपाईँ 2 सालमा सक्नुहुन्न भने, त्यो गर्न सक्नु भने त्यो पुगिसक्नुपर्छ त्यहाँ है। 2 साल अरू दिनुस् त्यसलाई, 1 साल अरू दिनुस् त्यसलाई हैन। सबैको क्यापेसिटी डिफ्रेन्ट हुन्छ, त्यो बुझ्न जरुरी छ। सबैको दिमागमा मेमोरी एकै टाइपको हुन्छ, तर क्षमता चाहिँ दिने क्षमता चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। त्यो पनि सोच्नु होला। व्हाट इज नेक्स्ट भनेर मात्र नदौड्नु होला है सर। हरेक चिजमा ब्यालेन्स मिलाउनु पर्छ। मेरो भन्नाले कि तपाईले एउटै चिजमा, अब एउटा अर्को एक्जाम्पल दिउ, 1 सेकेन्ड लाग्छ है। हामीले भगवानले हामीलाई सम्झिनुस् आफूलाई यत्रो माटोको गोला दिनु भएको छ है। अब त्यसलाई तपाईले त्यो माटोको गिलो माटोलाई तपाईलाई ल यसलाई ठुलो बनाउनुस् भन्यो त्यसलाई है। तपाईँ वरदान दिनु तथास्तु भनेर त्यसलाई ठुलो बनाइदिनुस् भन्यो है। बुझ्नु भयो नि? अब तपाईको हातमा छ के त्यो माटोको गोला। तपाईलाई ठुलो लामो बनाउनुस्, लामोलाई पनि ठुलो भन्छ हैन, ठुलो बनाइदिनुस् हैन। अब त्यसलाई थोपेर रोटी जस्तो ठुलो बनाउनुस् हैन, या त्यसलाई एकदम मजबुत त्यो गरेर गोलो आकारलाई डल्लो बनाउनुस् हैन, त्यो पनि ठुलो भयो। अब तपाईको हातमा छ के तपाईले यसलाई लामो गरेर चौडा बनाउनुस् या ट्रायंगल बनाउनुस् या त्रिभुज बनाउनुस्। ठुलोमा तपाईको हातमा छ कि तपाईले आफूलाई कस्तो बनाउन सक्नुहुन्छ। त्यो सबै ब्यालेन्स मिलाएर कस्तो गर्नुहुन्छ। र अर्को मेसेज, अरूलाई छोड्दिनुस् के गरिरहेछ, अरूकोबाट दुखी नहुनुस्। एउटा धेरै राम्रो मेसेज मलाई मनमा आयो अहिले। हामी पछाडि परेको कारण हो र दुखी भएको कारण हो अरूलाई देखेर है। अब म सञ्जीव कपुरलाई देखेर म दुखी होस्, त्यो सञ्जीव कपुर त्यो यत्रो ठुलो भइसक्यो रे, म त बन्न सकेन, म दिन रात यहाँ बसेर रक्सी खाएर बसेर चिन्तामा बसेर यहाँ म त गर्नै सक्दैन हैन, भएन। त्यो अरूलाई छोड्दिनुस्। तपाईँ को हुनुहुन्छ नि? तपाईँ महान हुनुहुन्छ। तपाईँ आफैमा महान हुनुहुन्छ र तपाईँ जस्तो दुनियाँमा अरू कोही छैन सर है। छोड्दिनुस् अरूलाई। अरूको 4वटा घर भइसक्यो, त्यसले 5वटा होटल बनाइसक्यो, छोड्दिनुस् त्यसलाई के छोड्दिनुस्। शुभकामना दिनुस् र छोड्दिनुस्। तपाईँ आफ्नो आउनुस्। हाम्रो झोपडी छ, झोपडी पनि एकदम राम्रो छ कि एकदम राम्रो छ। कतिको झोपडी पनि नसिब छैन त सर हैन, त्यसको सानो पनि छैन। त्यसलाई हेरेर खुसी हुनुस् न कहिले हैन, त्यसलाई हेल्प गर्नुस् हैन। त्यसलाई ठुलोलाई किन देखेर दुखी हुने हामी हैन। बुझ्नुस्? सन्तोषजी त बन्यो, अब सन्तोषजी त भएर सन्तोषजी छोड्दिनुस् के, सन्तोषजीलाई छोड्दिनुस्। सन्तोषजी अलग छ हैन, त्यसलाई गर्नुहोस्। अहिले पनि भाडा दिला, हाम्रो किचनपट्टि पनि हाँस्छ, हाम्रो सेफले सुनेर होला हाँसिला होला, म देखाइदिएर यो गरेर हैन। हाम्रो नेपाली सेफर हुन्छन्, अहिले पनि हामीलाई यहाँ सेफरले भाडा दिलाउँछन् मलाई हैन। यहाँ अहिले पनि आजको दिनमा पनि धुनु पर्ला किचन पोटर आएन भने हाम्रो है। त त्यो अरूलाई छोड्दिनुस्, आफै हेर्नुस् म को छु। र यो एकदमै राम्रो मन परेको यो मेसेज हो मेरो मलाई। त अरूलाई छोड्दिनुस् के हैन, के भन्ने त्यसलाई कि छोड्दिनुस् त्यसलाई। मेरो दाइहरू हुनुहुन्छ, कहिले काहीँ दुखी भएर बसे हुन्छ, म ठ्याक्क भनिदिन्छु कि कसैसँग कुरा गरेको छ त्यसले र किन दुखी भएको छ। उसको हेलिकप्टर छ रे, हाम्रो हेलिकप्टर छैन रे। जहाँ पाउरो टिपेको मान्छेलाई हेलिकप्टरको चिन्ता भइरहेछ।
है त त्यो होइन त्यो गर्नु हुँदैन चुप्प लागेर सोच्नुहोस् कि पाउरोटी बेचेको त्यो सक्सेसबाट यो सक्सेस कहाँ छ आफै पाउँ नि त म त एकदमै हो नि त 25,000 20,000 स्यालेरी लिनु उ लिनु त्यो राम्रो हो नि त 20 रुपियाँबाट सुरु गरेको त आफैलाई हेर्नुहोस् त्यो म भन्न चाहन्छु आफैलाई हेर्नुहोस् तपाईँ विशाल हुनुहुन्छ अरूलाई छोडिदिनुहोस् त्यसले के गरेछ अरूबाट प्रेरित हुनुहोस् हजुर अरूबाट प्रेरित हुनुहोस् बिल गेट्सबाट हाम्रो कर्ण सरबाट प्रेरित हुनुहोस् हैन हाम्रो धेरै सकारात्मक सोचेर हिँड्नुपर्छ अरू सरबाट पनि हामी प्रेरित हुनुहोस् त्यसलाई त्यो बाटो हाल्नुहोस् के प्रेरित हुनुहोस् त्यो भन्न चाहन्छु म सर